नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पशुपतिमा जारी कोटिहोम महायज्ञका विषयमा यति बेला केही विवादास्पद कुराहरू सार्वजनिक भएका छन्। एकाथरीले भनिरहेका छन् कि सूर्य दक्षिणायन भएको यो समयमा गरिएको कोटिहोम महायज्ञले शुभ फल होइन अशुभ फल दिन्छ र अनिष्ट हुन्छ। अनि अर्का थरीले भनिरहेका छन् कि यो आलोचकहरूले केही न्यू नपाएर गरेको एउटा आलोचना मात्रै हो, यसमा कुनै तर्क छैन, कुनै दम छैन। अहिले जे जसरी पक्ष र विपक्षमा पशुपति कोटी होमका विषयमा आवाजहरू मुखरित भइरहेका छन्, यसले के गर्छ, यो के हो, यसले हिन्दू धर्म संस्कार यहाँको संस्कृति वैदिक परम्परा जे हो यसलाई राम्रो गरिरहेको छ, यसमा शुद्धिकरणका लागि यी र यस्ता बहसहरू आवश्यक पनि हुन्, या यसले हानि चाहिँ पुर्याइरहेको छ र यसबाट हुनसक्ने दुर्गामी प्रभाव के हुनसक्छ भनेर आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्वीय दर्शन र अन्य विविध विषयमा गहिरो ज्ञान राख्नुभएका प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले पशुपतिमा कोटिहोम महायज्ञ जारी छ, तर यो कोटिहोम महायज्ञका विषयमा विभिन्न कुराहरू आइरहेका छन्। एकाथरीले भनिरहनु भएको छ कि विद्युत वर्गले कि सूर्य दक्षिणायन भएका समयमा गरिने कोटिहोम महायज्ञले शुभ होइन अशुभ फल दिनेछ र अनिष्ट हुनेछ। अनि अर्का थरी जो आयोजकहरू हुनुहुन्छ र अन्य जो हुनुहुन्छ उहाँहरूले भनिरहनु भएको छ कि त्यस्तो होइन। अब अहिले जसरी यसका पक्ष र विपक्षमा आवाजहरू मुखरित भइरहेछन्, यसलाई यहाँले कुन रूपमा लिनु भएको छ? मैले यो सामान्य रूपमा लिएको छु। यसमा चाहिँ यो आवाज यसमा सामान्य सबै मानिसले बुझ्नुपर्ने के हो भने, साउन महिना वैदिक विधिअनुसार दक्षिणायण हुन्छ र साउन महिनाको खास गरेर सोमबारको दिन शिवजीको भनेर, साउन महिना सोमबार शिवजीको महिना भनेर शिवजीको आराधना गर्ने महिना हो। त्यो दुवै वैदिक संस्कारभित्रका कुराभित्र पर्छन्। अब दक्षिणायनमा गर्नै हुन्न भन्ने हो भने साउनमा मात्रै शिवजीको आराधना हुन्छ भन्ने कुरा र दक्षिणायनमा गर्नै हुन्न भन्ने कुरा त प्रति यो कुरा चाहिँ विरोधाभासी कुरा हुन् कि। अब यसको यो कुराको गहिराईमा जानलाई मैले त्यो मेरो विचार मात्रै मैले दिन सक्छु। मेरो विचारमा यो विवादको लागि प्राच्य सभ्यता संस्कार धर्मलाई राम्ररी अध्ययन गर्ने हो भने सबै ठाउँमा विवाद पनि निकाल्न सकिन्छ, सबै ठाउँमा समाधान पनि निकाल्न सकिन्छ। अब इन्डियामा राम मन्दिरको उद्घाटन गर्ने कार्यक्रममा चारवटा शङ्कराचार्यले नै यस्तै विवाद उठाएर उनीहरू आफै उपस्थित भएनन्। अब भारतमा हिन्दू राष्ट्र बनाउँछु भन्ने हिन्दू धर्मावलम्बीहरूको 84 करोड भारतीयको पक्षमा उद्घाटन भएको सबै विधि विधान हेरेर उद्घाटन गरेर नेपालको कृष्ण गण्डकीको शालिग्राम मात्रै त्यही यो संसारमा एक ठाउँमा मात्रै उत्पादन हुने गर्ने त्यहाँ शालिग्रामको रूपको काली गण्डकीबाट ढुङ्गो लगाएर बनाएको त्यत्रो साइत सबै हिसाब गरेर वर्षौँदेखि गराएकोमा पनि शङ्कराचार्य जस्तोहरूले विवाद निकाले र त्यो विवाद किसिमको कुरा आयो। त्यो अब त्यस्तो विवाद हामी कहाँ नेपालमा पनि निक्लिने कुरा स्वाभाविक हो। त्यो विवाद निक्लिने कुराको पछाडिपट्टिको कारण हो भने गलत राजनीति नै हो नेपालको। गलत राजनीति प्रभाव जहाँ पनि त्यो गलत प्रभाव चाहिँ राजनीतिबाट परेको छ र त्यसमाथि गलत प्रभाव पार्ने त्यो राजनीतिलाई गलत प्रभाव पार्ने चाहिँ पश्चिमा मजहबी अथवा धर्म शाश्वत सत्य धर्मका विरोधीहरूले चाहिँ नेपालमा चाहिँ जुन पैतला टेकेका छन्
यहाँ चाहिँ त्यसलाई बिथोल्ने वातावरण बनाएछन्। त्यो वातावरण बनेको बेलामा झन् यस्तो विरोधाभास हुने कुरा स्वाभाविक हो। त्यसकारण यस्तो कुरालाई नेपाली आम जनताले सिरियस भएर लिनु हुँदैन। पहिलो चाहिँ अहिले जुन शिव आराधनाको मुख्य लक्ष्य राखेर साउन महिनाको भरिमा चाहिँ सञ्चालन गर्ने भनेर जुन चाहिँ मानिसहरूलाई दिइरहेछ त्यसको ज्योतिषीय हिसाब भन्दा त्यो त आचरण नैतिकता धर्म शिक्षाको कुरालाई प्राथमिकता दिएर हेर्नुपर्छ। भनेको धर्म शिक्षाको कोणबाट चाहिँ हेरिनुपर्छ भन्ने त्यो धर्म शिक्षाको कोणबाट हेरिने कुरामा चाहिँ त्यसबाट हेरिने कुरा त ज्योतिष त एउटा सानो भाग हो। जस्तो सानो भाग भनेर वैदिक संस्कारको भित्रमा ज्योतिष एउटा भाग हो, सानो भाग हो। त धर्मको परमात्मा परमेश्वर र धर्म त्यो ठुलो मुख्य भाग हो। त्यो चिजलाई त्यो धर्मलाई सही बाटोमा हिँड्ने कसरी हो, त्यो धर्म परमात्मालाई सक्कली रूपमा परमात्मा के हो र त्यसलाई कसरी बुझ्नुपर्छ, त्यो बुझ्नलाई आफ्नो व्यक्तिगत आचरण कस्तो गराउनुपर्छ, दिमागमा कुन ज्ञान हुनुपर्छ, त्यो दुईवटा कुरा चाहिँ लाई लिएर अनि यस्ता योगदेखि लिएर नित्य कर्मदेखि लिएर यो आचरणका कुराहरू त्यस्तो कुरासँग गाँसिएर आउँछन्। त्यसकारण यो कुरालाई सबै ठाउँमा सबै कुरा मिलेर आएको कुरा त केही पनि हुन्न। सबैभन्दा सबै बुझ्नुपर्ने कुरा भने शिवजीको पूजा आराधना श्रावणमा गरिन्छ, श्रावण दक्षिणायनमा हुन्छ, दक्षिणायनमा गर्नुहुन्न भनेपछि त्यो बिथोल्ने कुरा मात्रै भयो नि। तर त्यो जस्तो शिवजीको आराधना श्रावण महिनामा यो गर्नुपर्ने विषय नै हो होइन, तर त्यो हवनको विषय चाहिँ यो समयमा कोटी हवन गर्ने यो विषय चाहिँ यो दक्षिणायन भएको समयमा गर्दाखेरि यसरी अत्यन्तै यो अनिष्ट हुन्छ भनेर जस्तो केही म नाम नै लिएँ, जस्तो पञ्चाङ्ग निर्णायक विकास समितिका पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतम, प्राध्यापक डाक्टर रामचन्द्र गौतमले त्यसो भन्नुभयो। सँगसँगै जगमान गुरुङले पनि यही भनिरहनु भएको छ र अरूको पनि त्यस्तो आवाज आइरहेछ। यो चाहिँ के हो त, अब जस्तो उहाँहरूले अब नबुझेर यसो भन्नुभयो भनेर भनियो भने पनि त्यो सही नहोला, उहाँहरू त्यति धेरै अध्ययन गर्नुभएको व्यक्ति होइन। अब उहाँहरूको सोच्ने यो बिथोल्ने यो अहिले जे भइरहेछ यसलाई भड्काउने भनेर भनियो भने पनि त्यो पनि अब कसरी भन्ने त्यो होइन, ताकि उहाँहरू जसले यही धर्म संस्कार संस्कृतिका लागि भनेर आफ्नो जीवनको लामो समय नै त्यसैमा उहाँहरूले व्यतीत गर्नुभयो। अब शास्त्र सम्मत हुनुपर्छ, पूजा पाठ होइन यज्ञ यज्ञादि भन्ने चिज शास्त्र सम्मत हुनुपर्छ भनेर उहाँहरूले भनिरहेको विषयलाई कुन रूपमा लिन सकिन्छ? अघि मैले जे भने नि शास्त्र सम्मत त हुनै पर्छ यसमा यसमा भन्ने कुरा चाहिँ यो पाटोमा हेर्दाखेरि आयोजकहरूको दुईवटा कुरा एकै ठाउँमा ल्याएको भयो। एउटा चाहिँ एक महिनासम्म पुराणहरू लगाउने, श्रीमद् भागवत कथा वाचन गर्ने, जनतालाई शिक्षा दिने, त्यो पाटो एउटा पाटो हो भने होमको यज्ञको पाटो बेग्ला बेग्लै पाटो हो। त्यो कोटि होम गर्ने हिसाबले लिएर आउँछ। होमको पाटो लाई अहिले साउनमा हुन्न भन्ने कुरामा होमको पाटोलाई लिएको कुरा चाहिँ धेरै सही हुनसक्छ। तर साउनमा आराधना गरेर श्रीमद् भागवत लगायत यावत चाहिँ शिव आराधना गर्ने जति गति गरिरहेछन् त्यसको विरोध गर्नु चाहिँ अमिल्दो हुन्छ। ती दुईवटा बेग्ला बेग्लै विषय हुन्, मेरो हिसाबमै बेग्ला बेग्लै विषय हुन्। अब विज्ञानको हिसाबले हेऱ्यो भने कोटी होमले वातावरणीय सन्तुलन बनाउनलाई आउँछ, त्यो वातावरण सन्तुलन बनाउनेलाई नै हो। अब त्यसले चाहिँ प्रदूषण भनेर आजकल जुन शब्द निकालिरहेका छन् त्यो प्रदूषण नियन्त्रण गर्ने बाटो हो। त्यो प्रदूषण केवल वातावरण वन जङ्गल मासेर आकाशमा हावामा आएको प्रदूषणको मात्रै कुरा होइन, त्यो प्रदूषण वैदिक संस्कारले ल्याएको प्रदूषण तपाईँको मनभित्र भएको मानसिक प्रदूषण पनि लाई पनि सन्तुलन गर्ने, त्यो वातावरणमाथि टाउकोमाथि सास फेर्ने हावा जति जाउँछ त्यो हावा शुद्ध बनाइसकेपछि हरेक मान्छेको मन पनि वातावरणमा आउँछ भन्ने धारणा विज्ञानसङ्गतको हिसाबले जुन महिनामा। अब त्यसमा चाहिँ
कुन महिनामा र कुन तिथिमा गर्नुपर्छ यो भन्ने कुरालाई पनि त्यसमा सबभन्दा ठुलो प्रभाव केमा पर्छ ठुलो त्यसले प्रभाव कहिले बनाउँछ जेठ असारमा भयो भनेदेखि आकाशमा चाहिँ पल्युसन बढेको बेला हुन्छ त्यस बेला गर्दाखेरि आउँछ कि यो विज्ञानसङ्गतको कुरा विज्ञानलाई गाँसेर हेर्ने कुरा हो मलाई त्यो विज्ञानसङ्गतको डिटेल थाहा छैन मैले त्यो डिटेल भन्न सक्दिनँ तर मेरो विचारमा चाहिँ त्यसको ज्योतिषीय क्यालकुलेसन यस्तै हिसाबलाई लिएर गरेका हुन्छन् त्यो हिसाबलाई ज्योतिषले नक्षत्र ग्रह ताराको आवत जावत त्यसले पार्ने प्रभाव समेतको हिसाब गरेका छन् म ज्योतिषविद होइन त्यो मलाई त्यस विषयको पक्षको कुरा थाहा हुन सक्दैन तर मलाई जहाँसम्म लाग्छ यो दुईवटा अलग कुरा हुन् एकै ठाउँमा नल्याएको भए पनि हुन्थ्यो किनभने योगी नरहरिनाथले एक होम गरिराख्नुहुन्थ्यो उहाँले हिराएर यस्ता विवाद लिने खालका उहाँका सयौँ योग्य कोटि होमहरू गर्नुभएको छ त्यो होम वातावरण प्रदूषणलाई नियन्त्रण गर्न विश्वलाई शान्ति कायम गराउनको निमित्त गर्ने मानसिक स्वच्छताको प्राणी मात्रको कल्याणको लागि गरिने हुन्छ त्यो होम र यो चाहिँ यज्ञ मलाई लाग्छ बेग्ला बेग्लै कुरा हुन् यदि चाहिँ होमको लागि मात्रै त्यो ज्योतिष अनुसार मिलेन यो महिना ठिक छैन दक्षिणायण गर्नुहुन्न भन्छन् भने त्यो भन्ने कुरा ठिक होला तर साउनमा चाहिँ यी पुराण लगाएर मान्छेलाई शिक्षा दिने सचेत बनाउने धर्ममाथि आस्था बनाउने ईश्वरप्रति आस्था बनाउने भन्ने खालका कुराको विरोध गर्नु कुरा त्यो विरोधको औचित्य हुन्न जस्तो लाग्छ मलाई अहिले जे विवाद भइरहेछ यो विवादको दूरगामी प्रभाव के हुनसक्छ जस्तो पूजापाठ आराधना यी र यस्ता जो विषयहरू शास्त्रसम्मत हुनुपर्छ भनेर जसले भनिरहनु भएको छ र जसले होइन यो एउटा शिक्षा दिने कुरा पनि हो भनेर भनिरहँदा भोलिको पुस्ताले सिक्ने जो विवादहरू यो बहसहरू यस्ता धार्मिक कुराहरूमा यो छलफलहरू यी यस्ता विषयहरूलाई स्वाभाविकै मान्न सकिन्छ या भोलि यसको दुर्गामी प्रभाव कस्तो देखिरहनु भएको छ होइन यसो त शङ्कराचार्यहरूको पालादेखि नै विवाद आएको थियो तर त्यसमा विवाद शङ्कराचार्यको पालादेखि नै आजभन्दा हजारौँ वर्ष पहिलेदेखि नै यी विवादहरू आउँथे तर त्यस्ता विवाद वैदिक विवाद आजकलको जस्तो राजनीति हल्का राजनीतिको विवाद जस्तो चिन्ताका हुँदैन उनीहरूले विवादको कारण देखाउँथे कारणलाई पुष्टि गर्थे कारणलाई पुष्टि गरिसकेपछि शास्त्रार्थ गर्थे शास्त्रार्थबाट पूर्ति हुन्थ्यो अनि कन्क्लुजन एउटा निकालेर एउटा चाहिँ एउटा छुट्टै दर्शनको रूपमा छुट्टै विधाको रूपमा आउँथ्यो त्यो सर्वमान्य हुन्थ्यो अब अहिलेको चाहिँ विरोधको लागि विरोध जस्तो मात्रै म देख्दछु अहिलेको अब अहिले अब मलाई सोध्नुहुन्छ भने त्यो विषयको विज्ञ म पनि होइन तर यो विषय चाहिँ मैले बुझेअनुसार वैदिक संस्कारमा यस्तो छुट्याउने धेरै तह छ के अब धेरै तह भनेको पहिलो तह ईश्वर परमेश्वर ईश्वर चाहिँ मान्ने हिन्दू भन्ने शब्दलाई नै मैले वैदिक संस्कारमा आउनुहुन्छ भने वैदिक संस्कारमा मैले हिन्दू शब्द धर्म शब्द देख्छु त्यो धर्म कहिलेदेखि चलेर आयो भन्दाखेरि जहिलेदेखि मान्छेको सृष्टि भयो र मानिस ईश्वरले विश्व ब्रह्माण्ड बनाए त्यो बेलादेखि धर्म चलेर आएको हो त्यो धर्म शाश्वत सत्य हो त्यो धर्मले चाहिँ ईश्वर छ भनेर मान्छ आस्तिक हुन्छ यो संसार ईश्वरले चलाएछ भनेर मान्छ त्यो भनेको संसारभित्रका सबै प्राणीको त्यो धर्म भनेको शाश्वत सत्य चाहिँ संसारको साझा हुन्छ ईश्वर संसारको साझा हुन्छ ईश्वर एउटा हुन्छ एउटै ईश्वरले यो संसारका सबै गतिविधिहरू ईश्वरले बनाएछ र यतिसम्म वैदिक संस्कारले वेदका सूत्र पनि त्यही परमात्मा परमेश्वरले नै बनाएको हो त्यो संसारमा चाहिँ संसारका मानिसको जीवन सञ्चालन गर्न एउटा विधि विधानको रूपमा मानिएर आएको हो अब त्यो सूत्रहरू अथवा अक्षर हामीले चाहिँ जुन देवनागरी लिपिमा लेख्छौँ तिनलाई हामीले अक्षर भन्छौँ त्यो कहिल्यै नासुन्न यो कहिल्यै नासुन्न भनेको त्यो परमात्मा परमेश्वर र यो संसार सञ्चालन गर्ने परमात्मा परमेश्वर र यो संसार विश्व ब्रह्माण्डमा चाहिँ जुन परिचालन विधि छ यो विश्व ब्रह्माण्ड नै खतम भएर विलय भएर जाँदाखेरि महाप्रलय हुन्छ एक दिन त्यो विलय भएर जाने बेलामा पनि
त्यो परमात्मा परमेश्वर र यो अक्षर यो चाहिँ जुन जुन आत्मा परमात्मा हामी भन्छौँ त्यसको नाश हुन्न, त्यो कहीँ गएर बस्छ। अब समय समय त्यही परमात्माको प्राणभित्र गएर बस्छ, परमात्माको श्वासभित्र गएर बस्छ, प्राण पनि नबनाऊ। अब अहिले हामीले मानिआएको त्यो धर्मअनुसार विश्वका सबै प्राणी प्राणीको त्यो परमेश्वर आत्मा हो, परमेश्वर त्यसलाई आत्मा मानिसकेपछि हरेक प्राणीभित्र त्यो परमेश्वरले परमात्माको रूपमा आफ्नो अंशको रूपमा चाहिँ त्यो प्राणीभित्र सृष्टि उसैले गर्छ, उसैले बढाउँछ, उसैले खाने व्यवस्था गर्छ, खान दिने, लाउन दिने, बढ्ने, बुद्धि विवेक दिने सबै काम उसैले गरेर आउँछ र त्यो एउटा निश्चित अवधिको एउटा प्राणीको एउटा रूप निश्चित अवस्थामा दिन्छ। त्यो प्राणीभित्र जबसम्म त्यो अंश रहन्छ, प्राणी जीवित रहन्छ, जबसम्म त्यो प्राणी त्यो अंश उसले छोड्छ त प्राणी चाहिँ लास बन्छ, डेड हुन्छ, मर्छ, जान्छ। त्यसै यो संसारमा यो धर्म यो दर्शनको कुरा ईश्वर परमात्माको कुरा हो, त्यसलाई मान्नको लागि अनेक चाहिँ वाद विवाद हुन्छन्। त्यसलाई मान्नको लागि आचरण मान्न त्यसलाई बुझ्नको लागि चाहिँ तपाईँको पहिलो आचरण शुद्धि हुनु पऱ्यो। तपाईँको आचरण शुद्धि भएपछि तपाईँको बुद्धि शुद्धि हुन्छ, तपाईँको विवेक शुद्धि हुन्छ, शुद्ध भइसकेपछि तपाईँले सही निर्णय गर्ने सही ज्ञान हासिल गर्न सक्नुहुन्छ। त्यो शुद्ध गर्नको निमित्त तपाईँले नित्य कर्महरू गर्नुहुन्छ, योगाभ्यासहरू गर्नुहुन्छ। यो योगाभ्यास, नित्य कर्म, पूजा आजाको विधान, त्यो परमात्मा परमेश्वर र धर्मको विधानको कुरा चाहिँ एउटै विषय होइन कि। हामी कहाँ अहिले हजारभन्दा बढ्ता चाहिँ पन्थ छन्, वैदिक धर्म सनातनी धर्मभित्र नै अनेक पन्थहरू छन्, अनेक आचरणका विषय छन्। ती विषय सांसारिक हुन्, सांसारिक र असांसारिक कुरा एकै ठाउँमा ल्याएर कन्फ्युज भएको त्यो विषय शासन हो नि। तपाईँलाई तपाईँलाई चाहिँ केही काम गर्नको निमित्त जिम्मा लगाइयो भने त्यो जिम्मा लगाएको कामको निमित्त तपाईँलाई पत्र चाहिन्छ, चिठी चाहिन्छ, अनि भरिया चाहिन्छ, झोला चाहिन्छ, बोकेर जाने ठाउँ चाहिन्छ, काम गर्ने निर्देशन गाइड हुन्छ, त्यो सबै त तपाईँलाई काम हराएको तपाईँलाई हराएको काममा त्यो सबै त धर्म होइन नि। त्यो त कामले उत्पादन गरेका साइड जब हुन्। त्यसैले पन्थहरू वैदिक संस्कारमा धेरै बाटाहरू धेरै पन्थहरू छन्। त्यो चाहिँ पन्थहरू नेपालमा चाहिँ नेपालको हिसाब गर्नुहुन्छ भने क्लाइमेटिक जोन अनुसार फरक पर्छन्, त्यो बेग्ला बेग्लै ठाउँमा चाहिँ फरक पर्छन्। त्यो ठाउँ अनुसार आहारको व्यवस्था चाहिँ नित्य कर्म गर्नलाई ठाउँ अनुसार बस्ने मान्छेको ठाउँ अनुसार बेग्ला बेग्लै आहारको आचरण व्यवस्था हुन्छ, अनि त्यो ठाउँ अनुसार त्यो शिक्षा दिने गुरु अनुसार हरेक गुरुका एउटा एउटा पन्थ बनेर गएका हुन्छन्। अब सयौँ हजारौँ पन्थ छन्, त्यो सबै बेग्लै अहिले तिनी सबैलाई धर्म भन्छन् के, धर्मलाई नबुझ्ने ती सबै पन्थलाई धर्म भन्छन्, सबै सम्प्रदायलाई पनि धर्म भन्छन्। सम्प्रदाय पन्थ धर्म होइन कि। तपाईँ बिहान उठेर मुख धोइकेर मात्रै खाना खानुहुन्छ, तपाईँ बिहान उठेर नुहाएर मात्रै खाना खानुहुन्छ, तपाईँ बिहान उठेर केही पनि नखाइकन एक गिलास रक्सी पिएर आफ्नो जीवन सञ्चालन गर्नुहुन्छ, त्यो आचरणका कुरा हुन्, त्यो धर्मका कुरा होइनन्। तर आजकल बुझ्ने मान्छेले रक्सी खानेलाई अधर्मी अथवा रक्सी नखानेलाई धर्मी, आचरण ननुहाई खानेलाई अधर्मी, त्यो चाहिँ धर्मसँग गाँसिएको कुरा होइन, आचरणसँग गाँसिएको कुरा, आचरण र धर्म भन्ने फरक हो। अब मैले अघि जे सोधेँ त्यसैलाई फेरि मैले पुनर्प्रश्न यहाँसँग मैले गरेँ कि अहिले जे भइरहेछ नि यो विवाद, हामी कोटियमका विषयमा केन्द्रित छौँ, त्यो विवाद देखिरहँदाखेरि चाहिँ यसको दुर्गामी प्रभाव तपाईँ त्यस्तो केही देख्नुहुन्छ या अहिले यो विवाद भयो सकियो यति मात्रै यसले पार्न सक्ने प्रभाव? मेरो हिसाबमा यो विवाद चाहिँ यस्तो भइरहन्छ, सामान्य यसलाई दुई कुराले हेर्नु पऱ्यो। एउटा धर्मको शाश्वत सत्यको अर्थबाट चाहिँ हामीले अब यो विश्वको केन्द्र हो नेपाल त, धर्मको शाश्वत सत्य साझा धर्मको हिसाब गऱ्यो भने यो तपोभूमि हो, ज्ञानभूमि हो, यो अध्ययन गर्ने ठाउँ हो, त्यही शक्ति यसमा विशेष ऊर्जा
धर्मको विशेष यो यो अध्यात्म यो कोटि होम सोम यिनीहरू सबै गर्नुको भने चाहिँ वातावरण असल बनाउने मात्रै होइन त्यसले ऊर्जा पनि उत्पादन गर्छ ऊर्जा दिन्छ मान्छेलाई त्यो ऊर्जा आएपछि ऊर्जाशील मान्छेमा चाहिँ शक्ति बढी हुन्छ जति ऊर्जा चाहिँ ग्रहण गरे त्यति शक्ति बढी हुन्छ त्यही शक्तिको कारणले हामीले नेपाललाई राजनीति दृष्टिकोणले हेऱ्यौँ भने पनि यसलाई चाहिँ उपनिवेश विश्वलाई शासन गर्ने गोराहरूको शासनमा नि उपनिवेश बनाउन सकेनौँ पुरा भारतभरिका 562-63 राज्यलाई अधीनस्थ गरेर मुसलमानहरूले शासन गर्ने मुसलमानले पनि नेपाललाई अधीनस्थ गर्न सकेन किनभने हामीसँग यो ऊर्जा शक्ति हामीसँग यो माइक्रो इनर्जी जुन शक्ति हो जुन शक्ति हामीले यस्ता होम यज्ञ आदि इत्यादि तप बल यीबाट ऊर्जा हामीले हासिल गर्छौँ त्यो ऊर्जा हासिल गर्नको निमित्त हामीले संस्कार बनाएका हुन्छौँ बढी ऊर्जा हासिल गर्ने संस्कार बनाएका हुन्छौँ त्यो संस्कारको निमित्त अनेक आचरण गर्नुपर्छ ती आचरणलाई मान्छेले धर्म भन्छन् त्यो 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 साइड इफेक्ट मात्रै हो छेउ छेउ छाउका कुरा हुन् त्यसलाई सपोर्ट गर्ने कुरा मात्रै हुन् त्यसो हुनाले त्यसलाई धर्म नभनेर अहिले यसले दुर्गामी प्रभाव के पार्छ भन्ने तपाईँको प्रश्नमा मैले दुर्गामी प्रभाव चाहिँ वैदिक संस्कार मात्रै यहाँ भएको भए दुर्गामी प्रभाव यसले केही पनि पार्दैन भन्छु तर यहाँ वैदिक संस्कार संस्कृति सभ्यता धर्म दर्शन सबै मास्ने जुन शक्ति बाह्य शक्ति यहाँ चलेको छ त्यसले यस्ता कुरालाई यस्ता आन्तरिक कुरालाई आपसमा लडाउने भिडाउने वातावरणको एउटा नयाँ मौका पाउँछ र वैदिक संस्कारलाई चाहिँ दबाउने एउटा वातावरण बनाउँछ र यसले वैदिक संस्कारलाई नोक्सान मात्रै पुर्याउँछ जुन नोक्सान पुर्याएको कुरामा चाहिँ केवल हिन्दू भनिने थरको लागि मात्रै होइन विश्वकै लागि त्यो हानिकारक हुन्छ विश्व वातावरणकै लागि हानिकारक हुन्छ यो वैदिक संस्कारले गरिआएको भए अहिले चाहिँ जुन अन्तरिक्षमा प्वाल परिसकेका छ वातावरण बिर्सेर त्यो चाहिँ त्यस्तो पर्न दिनबाट जोग्ने होम यज्ञादिको कुरा ऊर्जा सञ्चय गर्ने कुरा जति छन् त्यस्तो वातावरण सञ्चयबाट रोक्ने त्यो सञ्चय गर्ने धर्मका कुराहरू गर्नुहुन्छ भने वन संरक्षण गर्ने वनका अनेक रुखको पूजा गर्ने वनमा देवी भनेर चाहिँ हरेक चाहिँ ठाउँमा वनदेवी भनेर पूजा गर्ने सम्म यी सबैसँगको त्यो कुरा धर्मसँग कता कता गाँसिएर के आउँछ भने त्यो वातावरण नबिग्रने ऊर्जा नबिगार्ने तपाईँको हरेक व्यक्तिमा प्राणीमा भएको ऊर्जा शक्तिलाई बल दिने त्यो त्यसको सूक्ष्म तत्त्वको ज्ञानको हिसाबले गरिएको छ तर व्यवहारमा चाहिँ त्यसलाई रूढिवादी अथवा त्यसको खोज नगर्ने त्यसलाई नगर्ने ठाडो हिसाबले रूढिवादी कुराको रूपमा चाहिँ लिएर जाने जुन वातावरण बनाएको छ त्यो वातावरणको हिसाब गर्नुहुन्छ भने दुर्गामी नकारात्मक प्रभाव पर्छ यस्तो बेलामा चाहिँ पहिले नै यस्तो हुन लागेको छ पहिले नै सरसल्लाह गरेर गर्नु एउटा कुरा हो गर्न थालिसकेपछि विरोध गर्नाले नकारात्मक प्रभावलाई अरूलाई चलखेल गर्ने नकारात्मक प्रभाव गर्न सजिलो पर्छ जस्तो यो गरिसकेपछि विरोध गर्दाखेरि यसले भोलिको दिनमा अरू चलखेलका लागि चाहिँ त्यसलाई मद्दत पुर्याउँछ भनेर यहाँले भनिरहँदाखेरि अब अघि पनि यहाँले भन्नुभयो जस्तो यो पूजा पाठ या हुन्छ नि यज्ञ यज्ञादिहरू यस्तो चाहिँ शास्त्रसम्मत हुनुपर्छ भन्नेमा त दुई मत छैन होइन यहाँले जे भन्नुभयो तर आज तिर त्यस्ता जो विषयहरू जसले उठाइरहनु भएको छ उहाँहरू चुप लागेर फेरि बस्दिने हो भनेदेखि गलतै खालको त्यो संस्कार पनि त बस्ला नि होइन त्यसले पुर्याउने जो धर्मको रक्षा हुन त यहाँले धर्म र यो पूजापाठ धर्म र अरू विषयलाई फरक फरक ढङ्गले हेर्नुपर्छ भनेर भन्नुभयो यद्यपि यो संस्कारको जो बचाउ होइन धर्म संस्कृति संस्कार मैले एक ठाउँमा राखेर भने त्यसको बचाउका लागि त फेरि चुप लागिदिने हो भनेदेखि त्यसले एउटा गलत अभ्यास गलत परम्परा गलत नजिर बस्न सक्छ भन्ने जुन चिन्ता छ नि त्यो चिन्ता चाहिँ के हो होइन यो एक कुरालाई त यसरी हुन्छ तपाईँले एउटा व्रत बन्द गर्ने बेलामा पनि ज्योतिष पण्डित पुरोहित ज्ञाता खोजेर तिथिमिति नक्षत्र हेरेर त्यो जन्मकुण्डली हेरेर त्यसको व्रत बन्द गरिन्छ बिहा गर्दाखेरि पनि हाम्रो विधान छ 16 बेग्ला बेग्लै कर्मकाण्डको विधानहरू छ त्यसमा अरूको सल्लाह लिएर गरिन्छ भने अहिले यस्तो पुराण लगाएर एक महिनासम्म
साउन महिनाभरि पुराण लगाउने गतिविधि गर्दाखेरि त्यसमा के तिनीहरू त ज्ञाता हुन् नि, तिनीहरू त पढे लेखेकै मान्छे हुन्, लगाउने पनि पढ्ने पनि श्रोता हुने पनि, उनीहरूले पनि त्यो त गरेको हुनुपर्छ नि, त्यो गरेको त्यो कुन तिथिमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा त त्यत्रो ज्ञाताले त बुझेको गर्नुपर्छ त्यसबेला, त्यसबेला यस्ता मानिसहरूसँग पनि सल्लाह लिएको हुनुपर्ने। अब त्यो के गरे त्यो मलाई थाहा छैन, अब तर चाहिँ जे गरेका छन् त्यो गरेको विरोध गर्नु पनि होइन, सुधार्न त सुझाव दिनु कुरा अर्को कुरा हो, तर विरोधै गर्नुपर्ने आवश्यकता त मैले ठान्दैन। यसरी जसरी नेपालमा धर्मान्तरणको एउटा डरलाग्दो त्यो क्रम चलिरहेछ भनेर जो भनिन्छ, ए यस्तो विवाद भनेर त्यो धर्मान्तरणका लागि कहीँ कतै त्यो सहयोग पो पुग्न सक्छ कि भनेर पनि कहिले चिन्ता व्यक्त गरेका छन्, तपाईँ नि यो कुरामा सहमत हुनुहुन्छ? म सहमत छु, मैले अघि पनि भनिसकेँ यो धर्मान्तरण गर्नेहरूलाई चाहिँ एउटा खेल्ने चलखेल गर्ने ठाउँ हुन्छ, यी हिन्दूहरू भनेका उनीहरू त हिन्दू शब्द भन्छन्, मैले त्यो उपयुक्त शब्द मान्दिनँ, यी हिन्दूहरू भनेको आफूमा लड्ने 15 थरी देवता पूजा गर्ने, 1000 थरीका मूर्ति बनाउने, 1000 थरीका कुरा गर्ने, जता पनि लाने, जो पनि गर्ने, जे पनि खाने, जसो पनि गर्ने हुन्, यिनीहरू चाहिँ धार्मिक होइनन् भन्ने कुराको भन्ने ठाउँ बढ्छ कि यस्तोले भन्ने ठाउँ पढ्छ। यो बेलैमा चाहिँ गर्ने कर्मकाण्ड गर्नेले पनि बेलैमा चाहिँ विधि विधान पुर्याएर गर्नुपर्छ, गरिसकेकोलाई चाहिँ त्यसलाई संरक्षण गर्नु, त्यो धर्मको आस्था राख्ने मान्छेले गरिसकेकोलाई सहयोग पुर्याउनु संरक्षण गर्नु राम्रो कुरा हुन्छ, त्यो गरिसकेपछि विरोध गर्नु राम्रो हुँदैन। यो यहाँ यति गल्ती भयो भनेर त गल्ती सुधार्ने, तपाईँको कमेज यहाँ चाहिँ हिँडेको छ, खल्ती यति च्यातिएको देख्यो भने त्यो च्यातिएको खल्ती लाएर आयो भनेर तपाईँको विरोध गर्ने कि त्यो खल्ती च्यातिए रहेछ बाबु यो टाँसम यसलाई सिउँदिउँ भनेर सिउनी गर्ने, अब त्यो चाहिँ अवस्थामा जानु पऱ्यो कि, त्यसो हुनाले अरू चलखेल गर्ने ठाउँ दिने वातावरण कसैले पनि बनाउनु हुँदैन। जो आयोजकहरू हो उहाँहरूले पनि निकै सोच विचार गरिकन गरेको हुनुपर्छ भन्छु मैले भने नि, बिहा गर्न एउटा सामान्य बिहा गर्दा स्वस्तानीको पूजा लगाउनु पऱ्यो अथवा श्रीमद् भागवत नै लगाउनु पऱ्यो भने श्रीमद् भागवत लगाउँदा पनि कुन तिथि कुन गते कसरी के बा के विधान पुर्याएर गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, कसरी थालनी गर्नुपर्छ भने त विधान त्यसका पनि छन् नि। भने अब यत्रो महायज्ञ गर्दाखेरि यसका विधि विधान प्रक्रिया कुन समयमा गर्न मिल्ने नमिल्ने यसमा चाहिँ अलि सोच विचार उहाँहरूले पनि गर्नु पर्थ्यो, र गरिसकेपछि यहाँको भनाइ अब नगर्नु त गरि नै सक्नुभयो होइन, फरक के हुन्छ, गरिसकेर मिलेन ल ज्योतिषको हिसाबले मिलेन गर्न नहुने, दक्षिणायणमा गर्न नहुने, होम गर्न नहुने भन्ने कुरा गरौँ, यो कुरा होमको आशय हामीले प्युरिफिकेसन वातावरण सन्तुलन शुद्धिकरणको निमित्त गरिन्छ प्राय होइन, त्यो गरिने बेलामा चाहिँ यति होला कि फलै नदिने त हुँदैन, त्यो चाहिँ उत्तरायणमा गऱ्यो भने 100% फल दिन्थ्यो भने दक्षिण गर्दाखेरि त आधा त होला, अब फलै नदिने त हुन्न होला नि, वातावरण शुद्धिकरणका हिसाबले हेर्यो त्यो एउटा विज्ञानका कोणबाट यो ठिक हो होइन, यहाँले भन्नुभयो विज्ञानका कोणबाट यिनीहरू आउनु पर्यावरणीय दृष्टि हिसाबले आउनुपर्ने यिनीहरू चाहिँ कम आउला, तर आउँदैन आउने त हुँदैन नि, पर्यावरणीय दृष्टिले चाहिँ ठिक हो होइन, अरू दृष्टिका विषयमा जस होइन, यसका त त्यो ऊर्जा शक्तिको त ठुलो कुरा छ, यहाँबाट चाहिँ लोक परलोक स्वर्गलोक मर्त्यलोक पाताल लोक जति लोक हामीले मानेका छन् त्यो लोकसँगको सम्बन्ध गर्न सक्ने क्षमता समेत यसले राख्छ, त्यहाँ जान सक्ने क्षमतासम्म राख्छ, त्यो अब दर्शनको गहिरोको विज्ञानको लामो कुरा भयो, त्यो हामी जस्तो मान्छेले भेट्टाउन सक्दैनौँ, अब त्यो छ वेद सूत्रहरूमा यी कुराहरू चाहिँ छन्, त्यसलाई सही परिचालन भएको छैन, सही परिचालन नहुनुको कारणमा पश्चिमाहरूको आक्रमण नै हो यसमा चाहिँ भइरहेको, पश्चिमाहरूको आक्रमण खास इसाई र मुसाईहरूको आक्रमणले नै यो बिग्रेको हो, यो बिग्रेकोलाई चाहिँ हामी सबै मिलेर कहाँ कहाँ बिग्रेको छ के सुधार्नुपर्ने हो त्यसको लागि अब अहिले ठुल्ठुला विश्वविद्यालय बन्नुपर्ने, ठुल्ठुला विज्ञ बनाउनुपर्ने, बनाएर त्यसमा अनुसन्धान गर्नुपर्ने, यो आलोचना गर्नुको सट्टा विश्वविद्यालय बनाऊँ, अनुसन्धान गरौँ, खोजौँ सही के हो त्यो पत्ता लगाऊँ, सार्वजनिक गरौँ भन्नेतिर ध्यान नजाने, भइराखेको सामान्य कुरासँग
आलोचना समालोचन गरे, पूर्व फर्क्यो, उत्तर फर्क्यो, दक्षिण फर्क्यो, भात खाएर बोल्यो, भात नखाइ बोल्यो, होइन, सेतो कपडा लाएर आउनुपर्ने ठाउँ रातो कपडा लाएर आयो. अब यस किसिमका कुराको विवाद चाहिँ अन्त्यै हुँदैन. त्यो विवाद गर्ने भने हामीले जानुपर्छ त्यो वेदका सूत्रमा, हामीले जानुपर्छ छवटा दर्शन, जुन मानिआएका दर्शनका दर्शनको जगमा हामीले चाहिँ त्यसको आशय बुझेर त्यसको लागि लिएर जाने वातावरण धर्म धर्ममा राख्नुपर्छ कि अझ. अब यो हिन्दू धर्म भनेर भन्नेहरूले त धर्मै नबुझेको जस्तो लाग्छ कि मलाई चाहिँ. ईश्वर अब हिन्दूको देवी देवताको भनेको हाम्रो वैदिक संस्कारमा त देवी देवता त मान्छेलाई बुझाउनको लागि, यो ज्ञान दिनुको लागि, मान्छेलाई असल बनाउनुको लागि ल्याएको हो कि. म त यसरी हेर्छु, मूर्ति पूजा किन हो भन्ने कुरा. हामीले चाहिँ ईश्वरलाई त हामीले वैदिक संस्कारले ईश्वरलाई नेति नेति पर ब्रह्म भनेको छ. ईश्वरको आकार छैन, प्रकार छैन, खुबी छैन, पर त्यो कुनै पनि ईश्वरको चाहिँ को रूप गन्ध स्पर्श कुनै हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियले त्यसलाई थाहा पाउनै सक्दैन. त्यो शक्तिलाई हामीले ईश्वर भनेर मानेका छौँ. त्यो ईश्वर देख्न सकिन्न, उसलाई छुन सकिन्न, आँखाले कुनै कर्मेन्द्रियले पनि दिन सकिन्न. त्यो ईश्वर हामीले मानेकोमा अहिले आएर चाहिँ 33 कोटी देवता हिन्दूले 33 कोटी देवता मान्छन् भनेको, यसलाई त यसरी बुझ्नुपर्छ कि हामीले अक्षर त अहिले हरेक मान्छेले आफ्नो छोराछोरीलाई अक्षर आरम्भ त गर्छ नि, अक्षर त चिनाउँछ नि. अक्षर चिनाउन कपुरी क खरायो ख भनेर चिनाउँछ नि, गाई जस्तो ग भनेर चिनाउँछ नि. आफ्नो गाईको चित्र पनि राखेको हुन्छ ग अक्षर चिनाउनको लागि. त्यो हामीले चाहिँ मूर्ति पूजा गरेर 33 कोटी देवता भनेको त त्यो चिनाउनलाई, त्यसलाई त्यो ज्ञान दिनको लागि गरेको हो कि. गाई जस्तो ग भनेर ग अक्षर चिनाउनलाई केटाकेटीलाई पढाए जस्तो किसिमको हो. त्यो अर्थमा बुझ्नुपर्छ. त्यसलाई पनि त्यसको पनि फेरि अर्को विधान पनि छ. त्यहाँ माइक्रो इनर्जी जसरी अहिले यो ऊर्जा पूजा गर्ने, ऊर्जा उत्पादन गर्ने होम यज्ञ आदि गर्छन्, त्यहाँबाट माइक्रो इनर्जी जुन उत्पादन हुन्छ त्यो उत्पादन चाहिँ त्यो ऊर्जामा त्यो ढुङ्गालाई प्राण प्रतिष्ठान गरेर ऊर्जा दिन सक्ने क्षमतामा चाहिँ त्यसलाई लगेर राखेको हुन्छ. अनि त्यो ऊर्जाको लागि चाहिँ पूजा गर्ने हो. जुन वातावरणमा चाहिँ ऊर्जा छ कि छैन भन्ने कुरा चाहिँ त्यो मन्दिरमा जाने, मन्दिरको वातावरण, मन्दिरभित्र बस्ने, मन्दिर त बसेको बेला तपाईँ मानसिक परिवर्तन जुन हुन्छ त्यहाँनिर ऊर्जा कति छ भन्ने थाहा पाउन सकिन्छ. त्यो फेरि अर्को विज्ञानको, अर्को विषयको विज्ञान हो कि. अब त्यो सबै कुरालाई चाहिँ बुझाउन सक्ने गरेर, बुझाउन सक्ने र यो यसको खास अन्तर के हो भन्ने कुरा हाम्रा विज्ञजनहरूमा मैले जहाँसुकै अभाव देख्छु. सानो त्यो पुराणमा यस्तो लेखाएको छ, उसमा यस्तो. पुराण त वेदलाई बुझाउनुको लागि, वेदको वेदको सार गीता हो, सार हो नि, गीतै वेद त होइन नि. अब त्यसमा सार छ, त्यस्तै गरेर पुराणहरू त्यसलाई अरू मान्छेलाई कथावस्तुमा परिणत गराएर कथाको माध्यमबाट चाहिँ त्यही कुरा बुझाउने हो, बुझाउनलाई माध्यम मात्रै हो. त्यो नै आफै सलिड मुख्य वस्तु त होइन. यी त पछि लेखिएका आधारबाट, वेदका आधारमा लेखिएका विषयवस्तु हुन्. अब यो कुरा चाहिँ विज्ञ विद्वान भन्नेहरूले यो कुरामा खलल नआउने गरेर अनि विचार विमर्श गरेर एकले अर्कालाई बुझाउने क्षमता राख्नुपर्छ कि. यो बुझाउने क्षमता राखेर वैदिक संस्कारलाई गल्ती भएकालाई सच्याउने सही के हो, त्यो सच्याउने थलो चाहिँ विश्वविद्यालय जस्तो खोज अनुसन्धान गर्ने थलो बनाएर त्यसमा विज्ञजनहरूको वाद विवाद गरेर त्यसको आधार पत्ता लगाएर अनि सत्य के हो भनेर हामीले बनाउन सक्यौँ भने विश्वलाई हामीले डोमिनेट गर्न सक्छौँ, विश्वमा हामीले ज्ञान दिन सक्छौँ. होइन, यस्ता कुरामा आफूमै आफूमा लडेर बस्न सक्यो भनेदेखि विश्वका यो नचाहनेमा मानिसहरू जुन चाहिँ अधर्मी मान्छे भन्छौँ मेरो शब्दमा, ती अधर्मी हुन्. र धर्म र ईश्वर दुइटै चाहिँ बेग्ला बेग्लै बनाएर चाहिँ जुन गर्छन् त्यो अधर्मी मान्छेहरूलाई चाहिँ धर्म नाश गर्नलाई सघाउ मात्रै पुग्छ हामी लड्यौँ भने. अब अन्त्यमा हाम्रो यो कुराकानीको निष्कर्ष चाहिँ कोटियम विज्ञानसम्मत हो, यो विज्ञानसम्मत पनि छ, यसको पर्यावरणीय यसको लाभहरू छन्, त्यो पर्यावरणीय लाभका दृष्टिबाट हेर्दाखेरि विरोध गर्नुपर्ने त्यस्तो कहीँ कतै केही छैन. तर जो शास्त्रहरूमा उल्लेख भएका विषय भनेको चाहिँ त्यो फरक विषय हो, र शास्त्रसम्मत पनि हुनु चाहिँ
पर्दछ भन्ने त्यो निष्कर्ष होइन त हो त्यही हो अब अहिले हामीलाई भएका कुरा कुनै पनि अवैज्ञानिक र अनैतिक चरित्रहीनका कुरा छँदै छैनन् भन्ने कुरा अब अहिले गोमूत्रलाई गोमास मांसाहारीहरूले गोमूत्रको विरोध गर्छन् र त्यो विरोध गर्ने थलो चाहिँ क्रिश्चियन सोसाइटीको केन्द्रबिन्दुको रूपमा रहेको पश्चिमा सोसाइटीले अहिले त्यसको अध्ययन गरेर आइसकेपछि गोमूत्रभित्र मात्रै सुनका कणहरू गो गाईको गोबरमा मात्रै सुनका कणहरू हुन्छन् हरेक 10 किलो गोबरमा अहिलेसम्म भेट्टाएकोमा 7 मिलिग्राम भेट्टाएको छ त्यो अरू कुनै पनि एनिमलको दिशामा त्यो भेटिएको छैन गोमूत्रमा जुन चाहिँ आएछ अहिले अमेरिकाका ठुल्ठुला वैज्ञानिकहरूले अमेरिकाका ठुल्ठुला इन्टरनेसनल ख्याति पाएका कम्पनीहरूले गोमूत्र प्रशोधन गरेर बोतलमा राखेर महँगो मोलमा बेचिरहेछन् र ट्रेडमार्क उनीहरूको आफ्नो बनाउन थालेका छन् अनि त्यो गोमूत्र पनि वैदिक संस्कार अनुसार 10 थरी गाई छन् अहिले पश्चिमाहरूले चाहिँ मासुको लागि उत्पादन गरेका गाईमा त्यो गुण हुँदैन अनि त्यस्तो किसिमको एनिमलमा त्यो गुण हुँदैन 10 थरीका गाई छन् हाम्रो पूर्वीय सभ्यतामा ती 10 थरीका गाईमा 10 थरीका भिन्न गुण छन् जुन गाईमध्ये थोरै मात्रै स्पेसिस छ एक दुईवटा स्पेसिस नेपालको हिमाली क्षेत्रमा बस्ने मैले सुनेअनुसार केही एउटा स्पेसिस त यो मुस्ताङ जिल्लामा मात्रै 10-8 बाँकी छन् अब संसारमै त्यो गायब सकिसकेका छ भनेको छ तिनीहरूको अध्ययन गरेर ऋषि मुनिहरूले ती गाईको आधारमा बनाएका अनेक ग्रन्थहरू जुन छन् त्यो अहिले मासु खान पलाएका गाईको आधारमा त्यही कुरा हुन्छ भनेर त्यसलाई व्याख्या गर्न मिल्दैन विज्ञानसङ्गत छैन यी सबै कुराहरू अब जति जडीबुटीको कुरा छ त्यो जडीबुटीको कुरा गर्ने हो भने त्यसको राम कहानी त धेरै विश्वभरि चाहिँ उच्च कोटिको छ अब यो साइड इफेक्ट नहुने सम्पूर्ण रोगको निदान गरेर रोगलाई चाहिँ रोक्न सक्ने छ अब त्यो विज्ञानै हराएको छ त्यो विज्ञानै हराएको छ भनेपछि नाडीको कुरा हामीले सुन्दाखेरि 72 करोडभन्दा बढ्ता नाडीहरू छन् त्यो नाडीहरूको आधारमा हरेक नाडीको एउटा नाडीले एउटा रोगको पत्ता लगाउने क्षमता राख्छ जुन नाडी पद्धतिबाट चाहिँ ज्ञान हासिल गर्ने हो त्यो चाहिँ आयुर्वेदमै हराइसकेको छ त्यो आयुर्वेदमै हराइसक्यो आयुर्वेदलाई एलोप्याथिक हिसाबले आजकल जुन विज्ञापन गर्छन् जुन चाहिँ विदेशी उपचार गर्न पनि नेपालमा आएका कैयौँ घटनाहरू छन् यहाँ उपचार भएर निको भएर गएकाहरू छन् भारतमा पनि त्यसरी आएछन् पूर्वीय सभ्यताको जडीबुटीको औषधि उपचार गर्न भन्ने कुरा त्यसैमा पनि विज्ञानसङ्गत नभएर त्यो एलोप्याथीसँग घाँसिएर एलोप्याथीसँग हिसाबमा आएका घटनाहरू बढी देखिन्छन् त्यस हुनाले जितेर पश्चिमाको सभ्यताले भौतिक उपभोक्तावादी सोच भनौँ यसलाई एउटा शब्द मैले भौतिक उपभोक्तावादी सोच भन्छु भौतिक उपभोक्तावादी सोचले वैदिक अभौतिक सोच राख्ने मानिसलाई प्रभाव पारेको छ नकारात्मक प्रभाव पारेको छ कि हामी हाम्रो चाहिँ अभौतिक सोच हो हाम्रो आयुर्वेद भनेको उपचार गर्ने सामान्य सिद्धान्त चाहिँ त्यो चरित्रवान तपाईँलाई उत्पादन बनाएर त्यो आयुर्वेदले उत्पादन गरेको आयुर्वेदी शक्ति कस्तो हुन्छ भने फलानु ठाउँमा फलानु मान्छे बिरामी भएछ त्यसलाई उपचार गर्न जानु पऱ्यो भने म त्यहाँ जान्न राति 12 बजी सुने भने पनि म त्यहाँ जानु मानसिक रूपमा तयार हुन्छ 12 बजी पनि म उठेर उपचार गर्न बिरामी सुने भने जानुपर्छ गएपछि औषधि लिएर आएपछि त्यो औषधि उसले बनाएर दिएपछि त्यसको मोल लिनुहुन्न पैसा लिनुहुन्न भन्ने परोपकार भावनाले उत्पन्न भएको त्यो चिज त आयुर्वेदमा पनि हटाइसक्यो नि गइसक्यो नि भौतिक उपभोक्तावादी सोचले त खाइसक्यो नि त्यसमा परोपकार गर्ने कल्याण निशुल्क शिक्षालयको सोचलाई पनि वैदिक संस्कारको सोचलाई पनि खाइसक्यो नि अब त अहिले गुरुकुलीय शिक्षा भन्ने त छँदै छैन शिक्षा गुरुकुलमा पनि शिक्षालय चाहिँ निशुल्क शिक्षा निशुल्क स्वास्थ्य भन्ने त वातावरणमा हराइसक्यो त्यो भौतिक उपभोक्तावादी सोचबाट ग्रसित भएको वैदिक आयुर्वेद सोचले पनि यस्ता कुरा चाहिँ जसरी समाधान गर्न सकेको छैन त्यसै गरेर यो धर्ममा उठेका चाहिँ आजका विवाद तपाईँले उठाउनु भएका विवादका कुराहरू पनि त्यस्तै हुन् त्यसो हुनाले गहन कुरा के हो भने विज्ञ हुँ भन्ने सबैले चाहिँ यसलाई खोज गर्ने लान पऱ्यो राज्य यति कमजोर छ
नेपालको कुरा गर्नुहुन्छ भने हिमवत खण्डको वैदिक संस्कारको केन्द्र स्थल भएको राज्य यति कमजोर छ कि एउटा संस्कृत विश्वविद्यालय बरु भएको संस्कृत भाषाको विषय हटाइदिन्छ, वैदिक अनुसन्धानको एउटा पनि प्रयोगशाला छैन, प्रयोगशाला बनाउँदैन, ठुल्ठुलो ल्याबोरेटोरीहरू बनाउँदैन, यसमा अनुसन्धानशाला लिएर जाने खोज गर्दै युनिभर्सिटी सरकारले बनाइदिन्न, कुनै चाहिँ वैदिक संस्कारको जडीबुटीको केन्द्र विश्वको सबभन्दा उच्चतम जडीबुटीको केन्द्र नेपालमा जडीबुटी अनुसन्धानशालै छैन, जडीबुटीले संरक्षण गर्ने विधि विधानै छैन। अब त्यो राज्य यस्तो कमजोर भएछ, त्यो राज्यलाई कमजोर बनाउनु त्यही पश्चिममा भौतिक उपभोक्तावादी सोचले राजनीतिमा पसेर राजनीतिबाट समाजमा चाहिँ सामाजिक बिथोल्ने वातावरण जुन बनाएछ त्यो वातावरणको कारणले यो सबै बिग्रेको हो। त्यस कारण चाहिँ यसमा चाहिँ यो कमजोर बनाउने पक्षमा चाहिँ राज्य पनि लागेछ। राज्यले आफ्ना पुरा बाजे बराजु ती चाहिँ बाँदरका सन्तान हुन्, हाम्रा तिनका बाजे बराजुहरूले सत्तामा बस्नेका बाजे बराजु बाँदरका सन्तान हुन्, हामी बाँदरका छोरा नाति हौँ भनेर अनि बाँदरकै काम गर्ने प्रवृत्तिमा सत्तामा बस्ने भएको हुनाले त्यो चाहिँ गलत प्रवृत्तिबाट जबसम्म देशै उम्किन्न, जबसम्म नेपालका विज्ञले हाम्रो वैदिक संस्कारमा त गुरु पुरोहित विज्ञ ऋषिमुनिहरूले राज्य चलाउने हो, ऋषिमुनिको सल्लाहले गर्ने निःशुल्क सल्लाह हो, निःशुल्क सल्लाह अनुसार राज्य दिने हो, तिनले चाहिँ गलत गर्यो भने चाहिँ श्राप दिएर पनि दण्ड दिन सक्ने अवस्थाका शक्ति राखेर बस्थे। अब त्यो गुरुकुलमा त्यो श्राप दिने शक्ति पनि छैन, अब सत्ताधारीमा भौतिक उपभोक्तावादी सोच छ तिनलाई बाटामा ल्याउनु पनि छैन। अब यो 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 कुरा सुरुदेखि नै बिग्रेको हुनाले नेपालमा कहाँबाट यो बिग्रिन्छ र कहाँबाट सप्रिन्छ भन्ने कुरा खोज्न नै अब समस्याको रूप भइसक्यो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यही कुराकानी गरिरहेका थियौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।